बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। लसो फ्याफुला टेस्टिलिक नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ रङ्गोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश एवं विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर र सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी थेरावादा, महायाना र वज्रयाना बौद्ध धर्मका गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूसँग हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रियाय। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। दर्शक महानुभावहरू, यसै क्रममा आज हाम्रो साथमा हुनुहुन्छ आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार। भवतु सब्ब मङ्गलम। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दर्शक महानुभावहरू, हिजो मात्रै हामीले रूप स्कन्धको बारेमा कुराकानी गरेका थियौँ हाम्रा गुरुजी र गुरुमासँग। त्योभन्दा अगाडि हामीले पञ्चस्कन्धको बारेमा पनि कुराकानी गरेका थियौँ भने आजको हाम्रो विषय रहेको छ वेदना स्कन्ध। यसको बारेमा कुराकानी गर्नका निम्ति आज हाम्रो साथमा उपस्थित हुनु भइसकेको छ आदरणीय गुरुजी र गुरुमा। आजको विषयलाई निरन्तरता दिँदै म प्रश्न राख्न चाहन्छु हाम्रो गुरुमालाई। गुरुमा, पञ्चस्कन्धमा वेदना भनेको के हो बताइदिनुहोस् न। पञ्चस्कन्धमा वेदना भनेको के भन्नाले, पञ्चस्कन्ध भन्नाले एक मुख्य कुरा आउँछ, जुन मूलभूत भन्नु न, हैन, मुख्य विषय। पञ्चस्कन्ध एक साधारण विषय होइन, मानव मात्रको एक मुख्य विषय हो। यो धर्म साहित्यमा पनि, बौद्ध साहित्यमा पनि, ताकि भनौँ कि थेरवाद, महायान, वज्रयानमा पनि एक प्रख्यात शब्द हो। त्यति मात्र होइन, हरेक धर्ममा एक महत्त्वपूर्ण हो। यो बौद्ध धर्ममा मात्रै होइन, मानव मात्रको संसारमा यो एक महत्त्वपूर्ण पञ्चस्कन्ध। पञ्चस्कन्ध भन्नाले सम्पूर्णले नै मान्नुपर्ने एक विषय हो। पञ्चस्कन्धको पनि आफ्नै हाँगाबिङ्गा छन्, जुन हाँगाबिङ्गामा पञ्चस्कन्धभित्र पर्छ रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, त्यस्तै विज्ञान स्कन्ध अनि संस्कार स्कन्ध आउँछन्। यसभित्र पनि वेदना स्कन्ध आज हाम्रो विषय पर्यो, जुन विषय अनुसार नाम र रूप भन्नु नै पञ्चस्कन्धभित्र परेको एक वेदना स्कन्धको मुख्य विषय हो। धन्यवाद यहाँलाई। अर्को प्रश्न गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, पञ्चस्कन्धमा वेदनालाई कसरी बुझिन्छ बताइदिनुहोस् न। पञ्चस्कन्धमा वेदना भन्नुपर्दा पहिले वेदना भनेपछि हामीले दुई चार कुरालाई बुझ्न सकिन्छ। पहिलो कुरा, कोही पनि मान्छे बित्यो भने समवेदना भनेर भन्छ। अनि कसैलाई केही बिरामी भएर वा चोटपटक लागेर दुख्यो भने पनि मलाई वेदना लाग्यो भनेर भन्ने प्रचलन छ। त्यसकारण यसले के संज्ञा दिन्छ भन्दाखेरि वेदना भनेको कुनै पनि कारणले त्यो व्यक्तिलाई चोट पुग्ने वा दुख्नेलाई वेदना भनेर भनिन्छ। अब पञ्चस्कन्धमा वेदना भनेको हाम्रो आँखाको कारणले हामीलाई दुखित तुल्याउँछ, कानको कारणले दुखित तुल्याउँछ, नाकको कारणले दुखित तुल्याउँछ, कुनै खाँदाखेरि स्वादमा फरक परेपछि दुखित तुल्याउँछ। यसरी छुँदाखेरि वा चाहिँ केही चाहिँ हुँदाखेरि त्यहाँ आफ्नो मनको कुरा पुगेन भने दुखित हुन्छ। त्यसकारणले जो जसलाई मनले इच्छा गरे अनुसारको ठ्याक्कै मिलेन भने जुन अनुभूति हुन्छ त्यो अनुभूतिलाई नै वेदना भनेर भन्छ। अब वेदना पनि कस्तो भन्दाखेरि कसैको केही चाहिँ एकदम सफलता मिल्यो, त्यो सफलता मिलेको बेलामा पनि त्यो व्यक्तिले
हाँस्दा हाँस्दै आँखाबाट आँसु झार्छ। ए किन रोयो भनेर भन्दाखेरि के भन्छ, यो मेरो खुसीको चाहिँ आँसु हो भनेर भन्छ। त्यस कारणले वेदना भनेको यो सुखमा पनि आउँछ, दुःखमा पनि आउँछ। सुखमा आउनलाई सुख वेदना र दुःखमा आउनलाई यो दुःखको वेदना अर्थात् समवेदना भने पनि हुन्छ। वेदना स्कन्द पञ्च इन्द्रियको कुन इन्द्रियसँग कसरी सम्बन्ध रहेको हुन्छ? वेदना पञ्च इन्द्रियको सबै इन्द्रियसँग सम्बन्धित छ। जस्तो कि मैले कुनै कुरा देखेँ, त्यो कुनै कुरा देखेकोलाई मैले देखेपछि के भयो, राम्रो भए पनि चाहना भयो, मलाई प्राप्त होस् भनेर, नराम्रो भए के देखेको भनेर भन्यो। चाहना गरेको मैले पुरा गर्न पाउन सकेन भने पनि मलाई वेदना हुन्छ। अनि नराम्रो कुरा देखेपछि यो के देख्नु परेको भनेपछि पनि वेदना भयो। त्यसै गरेर कानले शब्दहरू सुनिन्छ, स्वर सुनिन्छ, मिठो भए पनि यो सुनिराखौँ जस्तो हुन्छ, छ्याप्प बन्न हुनासाथ त्यहाँ वेदना हुन्छ। नमिठो अथवा एकदम कानै खाने भनेर भन्यो भने पनि वेदना हुन्छ। त्यस कारणले हाम्रो पञ्च इन्द्रियको पाँचैवटा इन्द्रियले जब त्यसलाई महसुस गरेर बोध गरेर त्यो बोध गरेकोबाट हामीले राम्रो नराम्रो भनेर कुरा गर्छौँ वा महसुस गर्छौँ, त्यो बेला पञ्च इन्द्रियको सबै इन्द्रिय वेदनासँग सम्बन्धित हुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न गुरुमालाई राख्न चाहे। जसरी वेदना स्कन्दको अनि विभिन्न स्वरूपमा यसलाई कसरी महसुस गर्न सकिन्छ भनेर गुरुजीले केही बताउनु भयो, यहाँले पनि यसबारे जानकारी गराइदिनुहोस् न गुरुमा। यो पञ्चस्कन्धमा एक मुख्य विषय वेदना पनि हो। जुन वेदना कसरी आउँछ, कहाँबाट आउँछ, किन आउँछ भन्ने हुन्छ के, त्यो बिना कारणले आउँदैन, एक कारण भएर मात्रै आउँछ, हेतुपट्टि हो। जस्तै भगवान् तथागतले यही वेदना सम्बन्धी लिएर नै वेदना कसरी चिन्ने, वेदनालाई कसरी हटाउने, हामी जस्तो पृथक जनहरूलाई कसरी यो सम्बन्धी चित्त बुझाउने, सम्झाउने, भलो कुशल्ने भन्ने विषयमा नै उहाँले आफूले गृहत्याग गर्नु भएर 6 वर्षसम्म तपस्या गर्नु भएर बोधि ज्ञान प्राप्तलाई लाग्नुभएको थियो। उहाँले बोध ज्ञान प्राप्त पनि गर्नुभयो। जुन बोध ज्ञान अनुसार उहाँले यो धर्मचक्र प्रवर्तनमा पञ्चभद्रेलाई उपदेश दिँदाखेरि धर्मचक्र प्रवर्तन गर्नु हुँदाखेरि नै सिलसिलामा आयो चतुरार्य सत्य। चतुरार्य सत्य अन्तर्गत आयो आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत नै आयो अभिधर्म। अभिधर्म अन्तर्गत आयो यो वेदना पञ्चस्कन्धहरू कुरा आयो। जुन पञ्चस्कन्धभित्र आयो यो वेदना स्कन्ध हैन। वेदना स्कन्ध भन्नाले नै हामीले चिन्न सक्छौँ विज्ञान, संज्ञा, संस्कार इत्यादिहरू छन्, त्यसमा वेदना पनि छन्। त यो वेदना अन्तर्गत फेरि हामीले अर्को रूपबाट भन्ने हो भने वेदना कसरी कहाँ हुन्छ भने पञ्च इन्द्रिय अन्तर्गत हुन्छ यो, जसलाई हामीले रूप नाम रूपमा लिन सकिन्छ। त नाम रूपबाट पनि हामीले अझ केलाएर हेर्नु भने रूप मात्रै लिन सकिन्छ। जुन रूपमा आँखाको रूप, आँखाबाट, नाकबाट, कानबाट, मुखबाट जिह्वा, नाकबाट सुगन्ध, आँखाबाट दृश्य, कानबाट शब्द हुन्छ। यी अन्तर्गत नै हामीले यसलाई केलाउँदै हेर्दै गयो भने अब यसो सपोज हामीले एक कुरा गरौँ भने आँखा भयो हैन। जुन रूपबाट आँखा लिन्छ, आँखाबाट हामी कतै केही हेर्न सकिन्छ। एक फुलबारीमा गयो, राम्रो फुल देख्यो, आँखाले यसरी देख्यो, आहा कस्तो राम्रो गुलाबको फुल भन्यो हैन। त्यो गुलाबको राम्रो भन्न आशै त्यसमा राग आयो हैन, आफूले मन पर्ने हुन्छ हैन, मन पर्ने हुन्छ यसरी। अनि प्रायः फुल त सबैले मन पर्छ, अनि मन परेकोलाई यसरीलाई मन पर्यो, त्यो कसरी टिप्ने त्यसमा चाहना भयो हुँदा त्यो टिप्न सकेमा सुख भयो, टिप्न नसकेमा दुःख भयो।
वेदना पनि दुःख वेदना र सुख वेदना भयो। अनि टिप्नै सक्यो, लियो, टिप्यो, तर त्यो अनित्यता छ। के रूप त्यो फुलेको फुल सधैँ हामीले पाउँछ र ओइलिन्छ। हामीले हाम्रो आफ्नो शरीर ओइलिएको देख्न गाह्रो छ, तर फुलेको फुललाई ओइलिएको देख्न सजिलो छ। अनि ओइले भनेर ए मैले कस्तो राम्रो फुल चाहेको थिएँ, यति राम्रो फुल टिपेर ल्याएको थिएँ, म त यो फुल सधैँ नै राम्रो भइरहेको छ भन्दानेको ओइलियो, राम्रो भएन। राम्रोलाई चाहेको, उसले नराम्रोलाई चाहेको त होइन नि, त्यहाँ दुःख वेदना आयो हैन। कहिले सुख वेदना, सुखबाट पनि दुःख वेदना किन आयो? त्यहाँ मन नपर्ने फुललाई अगाडि राख्नु पर्यो, दुःख वेदना आयो। मन पर्ने फुल त्यो ओइलिएर गयो, सुख वेदना आयो। दुईटा वेदना आयो, सुख वेदना र दुःख वेदना। त्यसैले वेदना यसरी उत्पन्न हुन्छ, बिना कारणले हुन्छ, होइन यो हेतु कारण नै छ। यसैले कुनै पनि कुरा रूपबाट वेदना आउँछ। हाम्रो वेदना स्कन्द यसरी घुमिराखेको हुन्छ। वेदना स्कन्द हाम्रो केवल फुलमा होइन, हाम्रो शरीरमा, भवचक्रमा, जीवनशैलीमा, जन्मदेखि मरणसम्म यो यत्तिकै घुमिराखेको हुन्छ। हरेक यसमा विषय हुन्छ, कहिले कुन, कहिले विज्ञान, कहिले संस्कार, कहिले कुन हुँदा छोइराखेको हुन्छ। तर घुमिराखेको के हुन्छ? वेदना, नाम, रूप अनि वेदना पनि सुख वेदना र दुःख वेदना यसरी हामीले अनुभव गर्न सक्ने, देख्न सक्ने होइन, अनुभव गर्न सक्ने। जुन हामीले केलाएर भन्दा मात्र एक फुलको ओइलिएको कुरालाई हामी अनित्यताले बोध गराएर राम्रो फुललाई प्राप्त भयो, सुख भयो, राम्रो फुल ओइलियो, दुःख वेदना निस्क्यो हैन। सुख वेदना र दुःख वेदना निस्क्यो भने चाहिँ, तर यो उपमा मात्रै, अनुभव मात्रै हो। तर साँच्चै नै भन्यो भने यस्तो कुरा धेरै छन्। त्यसैले जुन यहाँले सोध्नुभएको प्रश्नमा दुःख वेदना, सुख वेदना यसरी प्राप्त हुन्छ। धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न गुरुजीलाई राख्न चाहे। गुरुजी, यो वेदना उत्पत्ति हुनुका कारणहरूबारे अझै यहाँले पनि केही जानकारी गराइदिनुहोस् न। वेदना उत्पत्ति हुनुको कारण भनेको पञ्च इन्द्रियले जब काम गर्न थाल्छ, कर्मेन्द्रिय मात्रै भयो, त्यो काम गरेको अवस्थामा जब बोध हुन्छ अनि पञ्च ज्ञानेन्द्रिय भयो, त्यो बोध भइसकेपछि अनि त्यहाँ के बोध हुन्छ त भन्दाखेरि उत्पत्ति र विनाशलाई प्रतिवेक्षण अर्थात् देख्ने चाहिँ नि त्यहाँ हामीले महसुस गर्ने गर्छौँ। त्यो अवस्थामा यो वेदनाको सुरुवात हुन्छ। अर्थात् चाहिँ के भन्दाखेरि सिद्धार्थ गौतम बुद्धले कुन बेला चाहिँ उहाँलाई वेदना सुरु भयो त भन्दाखेरि जब अशोक वाटिका, अशोक बगैँचामा घुम्न जाँदाखेरि त्यहाँ बिरामी मान्छे देख्यो, लासलाई बोकेर लगिराखेको देख्यो, अनि चाहिँ बुढो मान्छे देख्यो, बिरामी आइमै देख्यो। अब कहिले नदेखेको कुरा देखेपछि के भयो? यहाँ चाहिँ चक्षु इन्द्रिय अर्थात् आँखाले देखेको कारणले वेदना उत्पत्ति भयो। अनि त्यसपछि कहिले नदेखेको घटनाहरू त्यहाँ देखेपछि आफ्नो सारथीलाई यो के चाहिँ त्यो किन बोकिराखेको, किन बोकेर लगिराखेको भनेर भन्दाखेरि जब हाम्रो शरीरबाट प्राणवायु निस्किन्छ त्यो बेला त्यो चल्न सक्दैन, त्यसलाई मरेको भनेर भन्छ। भनेपछि म पनि मर्नुपर्छ र भनेर यो प्रश्न गर्न साथै के भयो? त्यहाँ वेदना सुरु भयो। त्यस कारणले घटना र परिघटनालाई जब चेतनाले, चेतसिक मनबाट त्यहाँ चाहिँ बोध गर्न थाल्छ, यो अवस्थामा वेदनाको उत्पत्ति हुन्छ र त्यो उत्पत्ति भएको वेदनालाई हामीले ध्यान समाधिबाट दबाउन सकेन भने त्यहाँ सुख वेदना पनि हुन सक्छ, दुःख वेदना पनि हुन सक्छ। कसरी भन्दाखेरि अब बुद्ध हुनुभन्दा पहिले यो चार घटना देखेपछि मैले
यो वृद्ध हुनु नपर्ने, मर्नु नपर्ने अथवा रोगी हुनु नपर्ने यस्तो कुनै छ कि भनेर चाहिँ खोजी गर्नुभयो, सत्यताको खोजी गर्नुभयो। त्यो बेला अब पत्ता लगाउने भनेको एउटा प्रतिवेक्षण अर्थात् चाहिँ दूरदर्शितालाई चाहिँ ध्यान दिएर गर्यो। त्यो बेलासम्म बुद्ध सिद्धार्थ गौतमलाई त्यति साह्रो दुःख भएको थिएन। दरबार नत्याग, सबै कुरा पुर्याइदिन्छु भन्दाखेरि मर्नु नपर्ने भए पुर्याइदियो, म जान्न भनेको बेलामा पनि दुःख लागेको थिएन। तर दुःख कुन बेला लाग्यो भन्दाखेरि सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरिसकेपछि दुःख लाग्यो। फेरि उहाँलाई कसरी दुःख लाग्यो भन्दाखेरि म बुद्ध भएँ भनेर हाँस्न पुगेछ उहाँ। जो इन्लाइटेन पर्सन, बुद्धत्व प्राप्त गरेको व्यक्ति त सुख र दुःखमा यो दुःख मनाउने र खुसी मनाउने गर्दैन। दुःख भए यो के बुद्ध भएँ भनेर हाँस्न पुगेपछि म त बुद्धै भएको छैन कि। बुद्ध बनेको व्यक्ति, बुद्धत्व प्राप्ति गरेको व्यक्ति त यसरी हाँस्नै नपर्ने भनेर यो सोच्नु नै त्यहाँ दुःख वेदनाले केही सतायो। अनि 7 हप्तासम्म सङ्क्रमणमा फेरि 7वटा तरिकाले उहाँले ध्यान गर्नुभयो। त्यसपछि मात्रै उहाँले यो बुद्धत्व प्राप्तको यकिन गर्नुभयो र उहाँलाई दुःख वेदना र सुख वेदना केहीले पनि छोएन। त्यसपछि अब कसलाई दिने भनेर चाहिँ मैले मात्रै चाहिँ यो ज्ञान लियो भने त म मरेपछि त चाहिँ फेरि यो अन्त्य भएर जान्छ भनेर सोच्ने बेलामा त्यो बेला पनि दुःख लागेन। तर चाहिँ जब पञ्चभद्रीय ब्राह्मणहरूलाई चाहिँ धर्म देशना गर्नको निमित्त बोलाए, यो बोलाएको चाहिँ हामीसँग गर्नु हुँदैन, सङ्गत गर्नु हुँदैन, बोलाएको ठाउँमा जानु हुँदैन भने पञ्चभद्रीय ब्राह्मणले सुरुमा त। पछि बुद्धको त्यो शालीन अनुहार, एकदम चमकदार अनुहार देखेपछि पञ्चभद्रीय ब्राह्मणहरू बुद्धको धर्म देशना सुन्न गए। अब धर्म देशना सुन्न गएपछि त्यो बेलामा त्यो पञ्चभद्रीय ब्राह्मणलाई अलि चाहिँ दुःख वेदना भएको थियो भने बुद्धलाई सुख वेदना चाहिँ भएको थियो। र यही कारणले मृगदा वनमा त्यहाँ चाहिँको भग्नावशेषमा हेऱ्यो भने 3वटा बाँदरको प्रतिमूर्ति राखेर आँखा छोपेको, कान थुनेको अनि मुख छोपेको चाहिँ त्यहाँ प्रतिबिम्बित गरेको छ। यसले के भन्दाखेरि हामीलाई दुःख वेदना र सुख वेदना यही चाहिँ विशेष गरेर आँखा, कान र मुखले गर्दछ भनेर यसरी पञ्च इन्द्रियमा पनि 3वटा इन्द्रियलाई महत्त्वपूर्ण रूपमा लिएको हामीले घटना परिघटना यो चाहिँ वेदना र वेदना स्कन्धको सन्दर्भमा, पञ्चस्कन्ध र पञ्च इन्द्रियको सन्दर्भमा हामीले भन्न सक्छौँ। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न गुरुमालाई राख्न चाहे। गुरुमा, पञ्चस्कन्धमा वेदना स्कन्धको सम्बन्ध यो संज्ञा, संस्कार, रूप र विज्ञानसँग कस्तो रहेको हुन्छ बताइदिनुहोस् न। पञ्चस्कन्धमा वेदना अनुरूप यो संज्ञा, संस्कार, रूप, विज्ञानमा सबै कुरामा त्यही पञ्च इन्द्रियले टच हुन्छ। भनौँ न, अघि गुरुजीले भन्नुभयो जस्तै पञ्च इन्द्रियमा पनि विभिन्न आफ्नो आफ्नै विशेष कामहरू छन्। अझ भनौँ न, अब हजुर आनी भन्नुभयो, हजुरको काम अरूले गर्ला गर्दैन। म गुरुमा भने मेरो काम यहाँ 3 जनामध्ये अरूले गर्दा गुरुजीको गुरुजी नै हुनुभयो, उहाँको काम उहाँले गर्नुहुन्छ। हामी 3 जनामा यस परिस्थितिमा यो ठाउँमा आफ्नै विशेषता छ, आफ्नै विशेषताले बसेको छौँ हामी, हैन। अनि त्यस्तै गरी हाम्रो इन्द्रिय रूपी पनि जुन सबभन्दा पहिले त चित्तको कुरा आउँछ। चित्त पनि मन पनि एक इन्द्रिय रूपमा आउँछ। 6 इन्द्रियमा, पञ्च इन्द्रियमा 6 इन्द्रियमा आउँछ मन। मन 6 इन्द्रिय हो। भन्छन् जीवनका यो शरीरका राजा मन रे, त्यो राजाले जे भने त्यही गर्न सकिन्छ अरे। अनि त्यो मनले सबैको ब्रेक समाउँछ।
आँखालाई पनि ब्रेक समाएको हुन्छ, कानलाई पनि समाएको हुन्छ, मुखलाई पनि समाएको हुन्छ, नाकलाई पनि समाएको हुन्छ, शरीरलाई पनि समाएको हुन्छ। सबैले रिपोर्ट उसलाई मनलाई दिनुपर्ने के, मन राजा भयो, मनलाई रिपोर्ट दिनुपर्ने। अनि भनौँ न मेरो शरीरमा छाला हात एक अङ्ग भयो होइन, शरीरको अङ्ग भयो, काय अङ्ग भयो, अनि हातले कसै यसो छ नरम बा साह्रो होइन। अनि उसले रिपोर्ट के दिन्छ मनमा, नरम र साह्रो छ, अनि उसले दिन्छ तिमीलाई मन परेको हो कि मन नपरेको हो। यो कसैलाई नरम मनपर्छ, कसैलाई साह्रो मनपर्छ, कसैले नरम छुट्न मन लाग्छ, कसैले साह्रो छुट्न मन लाग्छ। अनि त्यो चित्तको कुरामा उसले अर्डर दिन्छ, ल यो मन पर्ने भयो, यो मन नपर्ने भयो। अनि त्यहाँ मन पर्ने भए सुख वेदना, मन नपर्ने भए दुःख वेदना। अब मन परेसम्म सुख भयो, तर मन पर्दा त्यो छोड्नु पर्यो भने दुःख वेदना। सुख दुःख, सुख दुःख, सुख दुःख, कतै कतै सुख पनि नहुने दुःख पनि नहुने, न सुख न दुःख वेदना पनि छ। सुख वेदना दुःख वेदना छ, त्यस्तै कतै कतै न सुख न दुःख। तर यसो राख्यो उसले छोए पनि के नछोए पनि के, कहिले के हुन्छ कि त्यस्तो बेला न सुख न दुःख। अनि जस्तै यसलाई सपोज इक्जाम्पल भन्नु भने हामीले आँखाले हेरिराखेको छौँ, आँखाले हेरे जति आफ्नो हुन्छ र हुँदैन। हाम्रो आँखाले कति नाचिरहन्छ, कहिले कता कहिले कता कहिले कता भन्छन् नि स्विमिङ आई होइन। शरीरमा त स्विमिङ होइन, आई पनि स्विमिङ हुँदो रहेछ। कहिलेकाहीँ चञ्चल आँखा भन्छन्, कहिलेकाहीँ यो आँखा पनि नवरसमा डुबिन्छन्। कहिले आँखा कहिले मधुरो, कहिले हँसिलो, कहिले रिसाउने, कहिले मैत्रीपूर्वक हेर्ने आँखाले पनि आफ्नो विशेष रूप देखाउँछन्। कसैलाई मन पर्नेलाई हेर्दाखेरि अर्कै आँखा हुन्छ। जस्तै भनौँ न भैरवनाथको आँखा कस्तो त्यहीँ स्याल्ला गरेर होइन, त्यो पात्र भन्ने बेला उसको आँखा अर्कै हुन्छ होइन। गौतम बुद्धको आँखा भन्नु हेर्नुहोस् त कस्तो हुन्छ। त्यस्तै महादेवको आँखा हेर्नुहोस् त कस्तो हुन्छ, भस्मासुरको आँखा हेर्नुहोस् त कस्तो हुन्छ, कृष्णजीको आँखा हेर्नुहोस् त कस्तो मोहिनी हुन्छ होइन। त्यसैले यी आँखाको पनि नवरस नवरङ जस्तै हाम्रो आँखा पनि कहिलेकाहीँ त्यस्तै हुन्छ। रुने बेला, हाँस्ने बेला, आफ्नो मन पर्नेलाई हेर्ने बेला, मन नपर्नेलाई हेर्ने बेला, कसैले भनेको रिस उठ्ने बेला हेर्ने बेला होइन, बिरामी भएको बेला हेर्ने बेला, त्यो आँखा विभिन्न प्रकार। त्यहीबाट प्रिय र अप्रिय कुरा आउँछ। प्रिय भए होइन, प्रिय शौखिनको मनपर्ने कुरा भयो, अप्रिय भए मन नपर्ने कुरा वेदना भयो, वेदना अनि सुरु भयो, त्यहाँबाट वेदना सुरु हुन्छ। वेदना त्यहाँबाटै सुरु हुन्छ। अनि त्यसमा पनि कहिलेकाहीँ ठिकै जे भए पनि ठिकै छ, ल भए पनि ठिकै नभए पनि न दुःख न सुख वेदना। कस्तो वेदना, न दुःख वेदना न सुख वेदना। यसरी हाम्रो वेदना रूपी लहरहरू यसरी लक्टिरहेको हुन्छ। यी कुरामा नै हाम्रो शरीर जीवनशैली डुबिराखेको हुन्छ, तर हामीले चाल पाउन सकेको हुन्छ। यस्तै घटनाहरू पढ्दा अध्ययन गर्दा मात्रै यस्तो देखिन्छ, तर हामीले बिना त्यो कारण देख्ने त्यसैबाट नै संस्कारहरू बनिराखेको हुन्छ। हामीले चाल पाउँदैन। कहिलेकाहीँ मैले के पनि पापै गरेको छैन भने चाहिँ पाप डुबिराखेको हुन्छ कि, मैले के धर्मै गरेको छैन भने चाहिँ धर्म डुबिराखेको हुन्छ। ताकि सानो कुरा भने चराचुरुङ्गीलाई दाना दियो, उसले के देउटे चाहिँ पूजा गरेको त हो नि भन्छ, तर त्यहाँ एकचोटि देउटे पूजा गरेर कतिजनालाई उडार भइराखेको हुन्छ। अनि के गरेछ ल यसो यसै चाहिँ हानेको त हो नि, एकचोटि हान्दाखेरि त्यहाँ कतिजनालाई त्यो चोट परिराखेको हुन्छ। मैले मेरो मनमा पापै छैन, मैले जे मनाएँ त्यही भनिदिएँ नि भन्नाले कतिजनाले थरो वचनले चोट परिरहेको हुन्छ, के हिंसा भइराखेको हुन्छ। त्यसैले यी कुरालाई हामीले ख्याल गर्न नसक्नु, ख्याल पुर्याएर काम गर्न सक्दाखेरि सचेत भएर काम गर्दाखेरि धर्म लाग्ने, ख्याल नगरिकन जे मनमा आउँछ त्यही अनुसार गरेर पाप लाग्ने। धर्म र पाप, पुण्य र कर्म संस्कार यहाँ यसै सुरु हुन्छ। गुरुजी अघि नै हाम्रो गुरुमाले बताइसक्नुभयो वेदना स्कन्धको अन्तर सम्बन्ध चाहिँ रूप, संज्ञा, संस्कार र विज्ञानसँग कस्तो रहेको हुन्छ भनेर यहाँले पनि यस विषयमा अझ केही जानकारी गराइदिनुहोस् न। अब यो सबै भनेको नै रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान भनेको नै पञ्चस्कन्धको 5वटा स्कन्धहरू हुन् र जुन चाहिँ नि
पञ्च इन्द्रियसँग सम्बन्धित। पञ्च इन्द्रिय भन्दाखेरि यो सम्बन्धमा चाहिँ के हुन्छ, हाम्रो मुखले के चाहिँ प्रतिक्रिया जनाउँछ भन्दाखेरि कुनै पनि वस्तु मुखमा राखेपछि त्यसलाई रस वेदना सुरु हुन्छ। रस वेदना कसरी सुरु हुन्छ भन्दाखेरि मुखमा राखेको वस्तु मिठो छ कि नमिठो, मिठो भए सुख वेदना, नमिठो भए दुःख वेदना, रस वेदना। अनि चाहिँ आँखाले देख्ने कुरामा त्यो प्रतिबिम्बित भएर चाहिँ देखेपछि चाहिँ के हुन्छ, राम्रो नराम्रो, त्यहाँ चक्षु वेदना सुरु हुन्छ। राम्रो चक्षु वेदना सुख वेदना भयो, नराम्रो चक्षु वेदना दुःख वेदना भयो। त्यसै गरेर कानले अनि स्पर्श गर्दा चाहिँ हाम्रो छालाले र नाकले सुँघ्ने बेलामा यो गन्धले, अब यिनीहरूले चाहिँ कस्तो चाहिँ सुरु गर्छ भन्दाखेरि रिस राग द्वेष मोह ईर्ष्या सुरु गर्छ। कसैको प्रगति भएको सहन नसक्नेलाई उसको आँखाले उसको प्रगति देख्न साथ कस्तो वेदना सुरु हुन्छ भन्दाखेरि त्यहाँ यो मान्छे कसरी चाहिँ प्रगति गर्यो, अब यसलाई नबिगारी छोड्दिन भनेर उसले मनमनै चाहिँ भन्न थाल्छ। त्यहाँ द्वेषपूर्ण भावना उत्पन्न हुन्छ। द्वेष र कसैले प्रगति गरेकोमा मैले चाहिँ उसको प्रगतिमा चाहना गरेँ, अझै प्रगति होस् भनेर मात्रै चाहना गऱ्यो भने त्यहाँ सुख वेदना र दुःख वेदनाले चाहिँ ठाउँ लिँदैन। तर हो उहाँले चाहिँ प्रगति गरेको अझै पुगेको छैन, निकै मेहनती मान्छे हो, उहाँको प्रगति यतिले कहाँ पुग्छ, अझै प्रगति हुनुपर्छ भनेर विचार गर्न साथ त्यहाँ फेरि दुःख वेदना सुरु भयो। यो कस्तो चाहिँ कहिलेकाहीँ उल्टो वेदना सुरु हुन्छ भन्दाखेरि मानौ अहिले चाहिँ नि फेरि कोभिड कोरोना भाइरस सुरु भइसकेको छ। आज 24 घण्टाभित्र 81 जना बच्चाहरूको निधन भयो कोरोना भाइरसले गरेर। त्यो बच्चाको परिवारलाई कस्तो वेदना सुरु भयो होला। अब अर्को बचाउन खोज्नेहरूलाई बचाउन नसकेर वेदना सुरु भयो होला। तर कसैले यही कोभिड भाइरसलाई चाहिँ प्रक्षेपण गरेर व्यापार गरिरहेको छ भने उनीहरूलाई त्यो सुख वेदना हुन्छ। त्यो यो मैले सन्दर्भ जोड्न खोजेको के भन्दाखेरि हामीले यस्तो अवस्थामा कसैले अरूलाई मद्दत गर्नको निमित्त मानौ 1-1 हजार पैसा बाँड्न आयो उसको जीविकोपार्जनमा टेवा पुगोस् भनेर। त्यो पैसा बाँड्न आउने बेलामा के हुन्छ, पैसा लिन जानेहरूले भिड गरेर बलियोले धेरै लिन्छ, जो बलियो छैन निर्धा हुन्छ, दौडेर पैसा लिन सक्दैन, उसले पैसा नै पाउँदैन। त्यो अवस्थामा पैसा नपाउनेले के विचार गर्छ भन्दाखेरि आफ्नो अघि चाहिँ गुरुमाले भन्नुभयो मन भनेको मनको राजा, यो शरीरको राजा भनेर भन्नुभयो। त्यो निर्धा दुर्बल व्यक्तिले के सोच्छ भन्दाखेरि म बलियो भएन, त्यस कारणले मैले पाउन सकेन भनेर भन्दाखेरि पैसा नपाएर पनि त्यो व्यक्तिले के गर्छ, सुख वेदना आफ्नो कमजोरीमा सुख वेदना लिन्छ। म आफ्नो कमजोरीको कारणले लिन सकेन भनेर सन्तुष्टि मान्छ। तर बलियो मान्छे जसले 1000 रुपियाँ मात्र होइन उसले चाहिँ 5-6 पटक लिएर चाहिँ 5-6 हजार लियो भने पनि अर्कोले त्यहाँ चाहिँ 8-10 हजार लिएको उसले देख्यो भने के हुन्छ, अझै उसलाई पुग्दैन। त्यो नपुगेपछि के भयो, नपाउनेलाई त्यहाँ सुख वेदना भयो। 6-7 हजार पाएर पनि 10-12 हजार चाहिँ त्यहाँ लिएको व्यक्ति देख्यो भने त्यो व्यक्तिलाई दुःख वेदना सुरु हुन्छ। त्यस कारणले सुख र दुःखको वेदनाको उत्पत्ति भनेको हाम्रो चित्त मनले यो चाहिँ उत्पत्ति गर्ने हो र उत्पत्ति भएर त्यो वेदनाले उसलाई छोएपछि दुःख वेदनाले पनि
त्यो विसर्जन हुन्छ, सुख वेदनाले पनि विसर्जन हुन्छ। यो भनेको उत्पत्ति र विनाशको महत्त्वपूर्ण पक्ष हो। त्यस कारणले उत्पत्ति पनि हुन नदिनको निमित्त हामीले विनाश त गर्नै परेन। उत्पत्ति नभएपछि जसको लागि बच्चा जन्मिना साथ हाँसेर जन्मिन्छ कि रोएर जन्मिन्छ, पक्कै पनि धेरै बच्चाहरू, प्राय सम्पूर्ण बच्चाहरू जन्मिएपछि जब सालनाल आमाबाट छुटिन्छ त्यो बेलामा बच्चा रुने गर्छ। यसलाई बौद्ध भाषामा के भन्ने गरिन्छ भन्दाखेरि जन्मनु नै दुःख। आमाको शरीरको सालनालबाट छुटिएपछि उसको चेतनाले जागृत हुन्छ। यो भव संसारमा पदार्पण भएपछि, उत्पत्ति भएपछि अब म दुःखको संसारमा आएँ भनेर चेतनाले त्यो रुवाउने गर्छ भने, अनि प्राणवायु शरीरबाट निस्केर गएपछि त्यो बिरामी हुँदा, बुढो हुँदा अथवा चाहिँ मर्नु अगाडिसम्म उसको अनुहार चाहिँ यो अँध्यारो पनि हुनसक्छ। कुनै दुःखले, कुनै पीडाले सताइराखेको भए पनि आइया र आथाले पनि उसको चाहिँ अनुहार न्याउरो परेको हुन्छ। तर जब प्राणवायु निस्किन्छ ऊ त्यहाँ चाहिँ विसर्जन हुन्छ वा अन्त हुन्छ, त्यो बेलामा उसलाई दुःख भन्ने नै हुँदैन। दुःख नभएपछि के हुन्छ? उसको अनुहार, मर्ने मुर्दाको लासको अनुहार हेऱ्यो भने जहिले पनि चेयरफुल हुन्छ। त्यस कारणले यो उत्पत्ति र विनाश वेदनाको यसरी हाम्रो मन मस्ती हुने, मनको राजाको कारणले, हाम्रो गुरुमाको शब्दले सापट्टि लिए मैले, मनको राजाले चाहिँ मस्ती गर्न थाल्यो भने त्यहाँ सुख वेदना र दुःख वेदना, उत्पत्ति र विनाशको देखा पर्ने हुन्छ। अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म केही प्रश्नहरू हाम्रो गुरुजी र गुरुमालाई राख्नेछु भन्दै म हाम्रो गुरुमालाई प्रश्न राख्न चाहन्छु। गुरुमा, कुनै केही उदाहरणहरूका साथ वेदना स्कन्धको बारेमा केही जानकारी गराइदिनुहोस् न। वेदना स्कन्ध भन्न साथै हामीले बुझ्न सकिन्छ पञ्चस्कन्ध अन्तर्गत वेदना। वेदना पनि 40 प्रकारका हुन्छन्। यो त दुईटा मात्र होइन, अति लामै छ। धेरै वेदनाहरू छन्। ती वेदनाहरू जुन हाम्रो जीवनशैलीमा पटक पटक समय परिस्थिति अनुसार आइपर्ने वेदनाहरू हुन्। कुनै सुख वेदना, कुनै दुःख वेदना, कुनै श्रद्धा, कुनै संज्ञा, कुनै रस, कुनै आधारभूत अनुसार, यी अनुसार विभिन्न वेदनाहरू 40 प्रकारका छन्। यसमा पनि सुख र दुःखको वेदना कुरा आउँछ। सुख वेदनालाई हामीले भन्छन् आनन्दपूर्वक घटेको कुरालाई हामी सुख वेदना भन्छन्। सुख वेदना सौमनस्य वेदना भन्छन्। अनि कुनै पनि कुरा दुःख आइपर्यो, एउटा हातमा घाउ भयो, घाउ र दुःख भयो, दुःख अनुसार आएको वेदनालाई पनि हामीले त्यही तरिकाले लिन सकिन्छ कि दौमनस्यपूर्वक लिन सकिन्छ। यो अनुसार हुँदा हुँदा अब जुन यहाँको प्रश्न बुद्धकालीन कुनै पनि घटना छ र भन्ने प्रश्नमा, बुद्धकालीन घटना पनि त्यस्तै वेदनाहरू छ। एक सम्झन लायक, एक बौद्ध साहित्यमा अङ्कित बुद्धकालीन घटनामा, बुद्ध जीवनीमै घटनामा भगवान तथागतले नै भोग्नु भएको एउटा घटना सम्झना आउँछ। तथागतले सबै आफ्नो चेला चेलीहरूलाई, भिक्षु भिक्षुनीहरूलाई, श्रामणेरहरूलाई सधैँभरि नै आवश्यक अनुसार ज्ञान दिनुहुन्छ। बुद्ध शास्त्रमा विनय छ, अनि विनय अन्तर्गत चल्नुपर्छ। हुन त आफ्नो आफ्नो शीलहरू छन्, अनि त्यसमा पनि आफ्नो आफ्नो स्वभाव हुँदो रहेछ। प्रायः त्यो विनय अन्तर्गत बस्ने बेला आफूले जुन गर्नुपर्ने कुराहरू गरेन कि ती विनय अनुसार नगर्नेको ठहरिन्छ। त्यही अनुसार बुद्ध धर्ममा, बुद्ध शासनमा कतै कतै केही कुराहरूको तलमाथि पर्ने रहेछ, सानोतिनो कुरा पनि तलमाथि पर्ने रहेछ। अनि ती प्रवजित जुन भन्तीहरू भनौँ न, होइन, प्रवजित भन्तीहरू भने मैले गरेको कुरा ठिक छ भन्ने एउटा आफूमा के भन्ने, अब स्वाभिमान भनौँ कि अहमता भनौँ कि गौरवता भन्ने लिनुहुने रहेछ। अनि आफूभन्दा
तलको भनौँ न एउटा आभूषहरूले श्रामणेरहरूले के गरेकोमा तिमीले यस्तो गर्नुपर्ने भन्ने हुनु रहेछ कि त्यतिखेर पनि यही कुरामा लिएर एकपटक बिहारमा सानोतिनो कुरामा मतभेद भएछ भन्तेहरूको आपसमा। ती कुराहरू मतभेद चर्क्नै गयो सानो कुरो त्यसमै। तर एक कुरामा जब चर्केपछि तथागत गौतम बुद्धले आफू आउनु भएर यो यस्तो होइन, जीवनशैलीमा यस्तो ख्याल राख्नु हुँदैन, यो त कुनै ठुलोले सानोले क्षमा दिनुपर्छ, सानोले ठुलोसँग क्षमा माग्नुपर्छ, अनि आफूले मिस्टेक गरेको भए क्षमा माग्नुपर्छ। कुनै पनि कुरामा जसले कसैले क्षमा मागेको खण्डमा तिमीले क्षमा दिनुपर्छ, जसले त्यसको लागि अहमता लिएको छ नि क्षमा दिनुपर्छ भन्दाखेरि त्यहाँ पनि आउँछ वेदनाको कुरा आउँछ। क्षमा माग्न पनि उसलाई अप्ठ्यारो, सुख वेदना भनौँ कि दुःख वेदना भनौँ, त्यो दुःखमा आउँछन् मैले क्षमा माग्नु पऱ्यो, यदि चोखा मनले मैले मिस्टेक गरेँ हो, मैले क्षमै माग्छु नि भन्ने कारण सुख वेदना भयो। अनि क्षमा दिनेले पनि होइन ल यसले गयो भयो यति त हो नि सही दिउँ भनेर भनेको भए त्यहाँ सुख वेदना भयो, मैले किन सही किन क्षमा दिनु भयो दुःख वेदना आयो। त्यसमा पनि दुवै कुरा मिलेको खण्डमा न सुख न दुःख वेदना आउँछ। यही तरिकाले हुँदा भने तर त्यहाँ न सुख न दुःख वेदना र कुरै सक्यो। सुख वेदना दुःख वेदनाले पनि छुन सकेन, त्यहाँ एकदम चर्क्याउँदै गरे हुँदा भने एक आपसमा प्रवचितहरूको पनि एक आपसमा भन्नु झगडा सुरु भयो भनौँ न, मतभेद बढ्दै गयो। भगवान् बुद्धले कति सम्झाउनु भयो, सम्झाउन सकिनु भएन। अब त्यहाँ पनि त्यस्तै होला, त्यो परिश्रम पनि मै हुँ भन्ने भिक्षुहरू होला, मै हुँ भन्ने श्रामणेर होला, मै हुँ भन्ने घटनाक्रम होला। अब हामीलाई थाहा छैन त्यो के हो। तर आखिर भगवान् तथागत आफ्ना 10औं वर्षावासमा 10औं वर्ष पुगिसकेको थियो रहेछ। अनि तथागतले होइन यिनीहरू यति नै भयो, मैले सम्झाउन सकेन, यिनीहरूलाई मैले भनेर नि साध्य छैन, जसलाई आफूले भनेर साध्य छैन यिनीहरूको अगाडि बस्नु भन्दा म त कुनै एक जङ्गलमा गएर बस्छु भनेर जङ्गलमा गएर बसिदिनु भयो। अनि वर्षावास बस्ने बेला भएकोले उही जङ्गलमै आफू जहाँ बसेर त्यही वर्षावास मान्नु पर्यो, त्यो हो 10औं वर्षावास। त्यसैले वर्षावासको बेला बसेपछि अब वर्षावास भन्ने विनयपूर्वक बस्नुपर्ने, नियमपूर्वक बस्नुपर्ने, टाइममा खानुपर्ने। तथागत ध्यान बसिरहनुहुन्छ, त्यहाँ के खाने के गर्ने, त्यहाँ को आएर दान दिन आउँछ, न उपासक छ न उपासिका छ, केही पनि छैन। अनि जब बिहारमा तथागत नै नभएपछि त्यहाँ त बत्ती बलिरहेको निवेद जस्तै हुन्छ कि हुँदैन, अन्धार जस्तै हुन्छ कि हुँदैन। अनि ती जुन भिक्षुहरूले पनि श्रामणेरहरू पनि भन्तेहरूले पनि महसुस गर्नुभयो, ए हामीले यति सही दिएको भए के हुने थियो र, यतिमा हामीले किन दुःखी भयो होला भने आफैले महसुस गर्नुभयो एकातिर। अनि त्यही कुराहरू उपासक उपासिकाहरूले पनि भन्थे खै भगवान् तथागत खै भन्दाखेरि भगवान् फलानु जङ्गलमा जानुभयो भने किन जानुभयो, भन्थेहरूको टटमटले गर्दा मतभेदले गर्दा एक आपसका नमिलेले गर्दा भने चाहिँ उपासक उपासिकले यस्तो मतभेद भिक्षु भएर पनि यस्तो गर्ने हो भनेर उपासक उपासिकले बिहारमा आउने छोड्यो। जब प्रवचितहरू त उपासक उपासिकाहरूमा भरोसामा बस्नुपर्छ, बाँच्नुपर्छ, यसको अर्थ दान लिएर खानुपर्ने, उनले दान दिएछ खानुपर्ने भनेपछि त्यो धमिलो हुँदै गयो। यता प्रवचितहरूलाई दुःख भयो, उता उपासक उपासिकाहरू यस्तो जुन वर्षावास बस्ने बेला पनि वर्ष बस्ने बेला पनि यस्तो भएछ भने उनलाई दुःख भयो। उता तथागत यो मैले भनेरै साध्य नभएपछि यिनीहरूलाई होइन बौद्ध धर्ममा मुख्यतया कसैले गालीगडले भनेर सम्झाएर पनि साध्य छैन, बोल्नु हुने के नबोल्ने, उसलाई नबोलिकन नि एउटा सजायको रूपमा जान्छ त्यो। अनि तथागत उता बस्नु जङ्गलमा बस्नु गएपछि त्यहाँ तथागत एकदम करुणामय मूर्ति होइन, प्रज्ञामय एकदमै क्षमतावान उहाँ त। अनि उहाँ बस्नुभएको बेला बान्दर होइन हात्तीहरूले सेवा गर्नुभएको रहेछ। हात्तीले पानी ल्याएर चढाउने रहेछ, बान्दरले रुखबाट फलफुलहरू टिपेर चढाउने रहेछ, उहाँहरूको पहराकलाई मृगहरू आएर बस्ने रहेछ। हात्ती र बान्दरले एकदमै सेवा गर्नुभएको छ भन्ने कुरा जुन जातक कथा अनुसार बुद्ध जीवनीको घटना अनुसार पाउँछु। त्यसैले नै त्यहाँ भयो अब सुख वेदना होइन, भगवान् सुख
जुन उपासकलाई गर्नुपर्ने आफ्नो सामान्य भन्तेहरूले गर्नुपर्ने सेवा पनि ती पशुहरूको अन्तर्गत गरेर पनि उहाँले ती पशुहरूले खुवाएको खाना होइन फलफुलहरू खानुभएर हात्तीले दिएको सेवालाई पनि सन्तोष मान्नुभएको बिहानी चाहिँ सुख वेदना भयो होइन उहाँले दुःख वेदना लिएर उहाँ पुग्नुभयो सुख वेदना लिएर बस्नुभयो बर वेदना यसरी छ त्यसैले बुद्ध जीवनीको एक सानो घटनालाई हामी लिएर पनि दुःख वेदना र सुख वेदना यसरी प्रश्न गर्न सक्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको समय सकिएको जानकारी यहाँहरू सामु गराउँदै यति बेलासम्म कार्यक्रममा साथ दिनुहुने हाम्रो आदरणीय धर्मगुरु राजेन्द्र मान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति बेलासम्म प्राविधिकबाट साथ दिनुहुने हाम्रा प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म लगायत हाम्रा सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम। दुःखको बेला सुखको अनुभव लिन सकौँ भन्दै भवतु सर्वमङ्गलम।